नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 223औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्र मान बजाचार्य। यस वज्रयान बौद्ध शिक्षा कार्यक्रम सधैँ दिनहुँ बेलुका साँझ चाहिँ 6 बजेदेखि 7 बजेसम्म प्रत्यक्ष प्रसारण फेसबुक मार्फत भइरहेको कुरा यहाँहरूमा विदित छ। 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अङ्ग्रेजी भाषामा प्रसारण भइरहेको कुरा पनि यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु। र विगत केही दिनदेखि नाम सङ्गीतिको व्याख्या विश्लेषण गर्ने क्रममा चौथो परिवर्त अर्थात् वज्रधातु मण्डल ज्ञान गाथाको 9औं पंक्तिसम्म यहाँहरूलाई जानकारी गराइसकेको छु र आजको कार्यक्रममा 10औं पंक्तिबाट विश्लेषणात्मक जानकारी गराउने प्रयासमा रहेको छु। I welcome all my Dhamma friends and followers in Vajrayana Buddhist Education 223 episode. From 6 p.m. Nepali Standard Time to 7 p.m. it will broadcast lively on Facebook channel of Rajendra Man Bajracharya. So, please be stay and separate 1 hour for to listen to view this Vajrayana Buddhist education. I would like to request you to share this program to your friends and families as well, because it is elaborately described to understand the Nama Sangiti, the recitation parts of Buddhist Stotra. 6 to 6:30 in Nepali and 6:30 to 7 o'clock in English. So, since few days ago, I am continuing the chapter 4 of Nama Sangiti. On chapter 4, till yesterday, I have completed the 9th paragraph of Vajradhatu Mandala. Today, I will continue from 10th paragraph. And first of all, I would like to elaborately discuss about Nama Sangiti Vajradhatu Mandala in Nepali first. आदरणीय कल्याण मित्रहरू, हामीले हिजोसम्म जुन 9औं र 10औं अध्यायमा नाम सङ्गीतिको व्याख्या विश्लेषण गर्यौं। यो 9औं र 10औं अध्यायमा हामीलाई यो नाम सङ्गीतिले जानकारी दिएका कुराहरू हामी महत्त्वपूर्ण हो भनेर विचार गर्नुपर्ने अवस्था आउँछ। किन भन्दाखेरि हामीले जुन 9औं र 10औं यो 8औं र 9औं अध्यायमा जानकारी लिएका कुराहरू जिनपुत्र अर्थात् जिनसँग जुन बहाबहीमा प्रवज्जित भएका व्यक्तिहरूलाई भन्ने गर्दछ र त्यसै गरेर यो बोधिचित्त उत्पत्तिको निमित्त आवश्यक कुराहरू यी 8औं र 9औं मा चाहिँ गहिरो ज्ञान दिन प्रयोग गरेको जुन चाहिँ बौद्ध स्तोत्र नाम सङ्गीति हो, जहाँ चाहिँ हामीले मञ्जु घोषको बोधिचित्तलाई आफूमा कसरी समाहित गर्ने, यो कुराको जानकारी मञ्जु घोष बोधिसत्व को ज्ञानलाई प्राप्त गर्ने र बुद्धत्व प्राप्ति मार्गमा अग्रसर हुनको निमित्त शाक्य मुनि बुद्धले वज्रपाणी बोधिसत्वलाई दिएको महत्त्वपूर्ण ज्ञान, जुन वज्रपाणी बोधिसत्वले प्राप्त गरेको ज्ञानको कारणले
वज्रपानी राक्षसबाट वज्रपानी एकजना तथागत बोधिसत्वको रूपमा परिवर्तन हुनुभयो र यसरी परिवर्तन भएर अरूको हित र उद्धारमा मात्र लाग्नु भएन र वज्रवीर महाकालको स्वरूपमा उहाँले बुद्ध शासनलाई स्थिर बनाउन, बुद्ध शासनको रक्षाको निमित्त आफ्नो अग्रसरता र प्रणिधान पनि गर्नुभएको थियो। तसर्थ यसरी परिवर्तित हुनको निमित्त सर्वप्रथम त हामीले कायवाक चित्तलाई शुद्ध गर्न सक्नुपर्छ, जसको लागि पारमिताबाट हामी पारङ्गत हुनुपर्दछ र यो पारमिताबाट पारङ्गत भएपछि हामीले दश पारमिताका ज्ञानहरू र थप 3वटा पारमिताका ज्ञानहरूबाट हामीले तथागत बोधिसत्वको चर्यामा अग्रसर हुन सकिन्छ। यो तथागत बोधिसत्व चर्या भनेको गुरु वज्र सत्वको चर्या हो र जसको कारणले सर्वप्रकारम जगत सत्व प्राणी हितायमा लाग्नको निमित्त महावीर्य महाबल प्राप्त हुने गर्दछ। र आज 10औं यो चाहिँ अध्यायलाई 10औं पंक्तिलाई प्रारम्भ गर्न गइरहेको छु। 10औं पंक्ति जुन चाहिँ वज्रधातु मण्डलको रहेको छ, महाध्यान महातेस्यो महाप्रज्ञा शरीरिक महाबलो महापाये प्रणिधि ज्ञान सागर। अर्थात् जब हामी महाध्यानमा परिणत हुन्छौँ अथवा प्रवेश गर्छौँ, यो महाध्यानमा प्रवेश गरेपछि हामी समाधिस्थ हुने ज्ञान पनि प्राप्त गर्छौँ र समाधिस्थ भएको कारणले हामीमा प्रज्ञा ज्ञानको पूर्णता पनि प्राप्त गर्छौँ, जसले गरेर हाम्रो यो सुशरीर एउटा अधिष्ठानमा दृढ सङ्कल्पित हुन पुग्छ, जसरी वज्र वीर महाकालको स्वरूपमा रहेको छ। महाबलो महोपाये प्रणिधि ज्ञान सागर। यो विविध उपायको कारणले शरीरलाई समाधिस्थ गरेर दृढ सङ्कल्पित गरेर चित्तलाई उत्पत्ति गरिसकेपछि हामीमा महत्त्वपूर्ण बल प्राप्त हुन्छ। यसरी बल प्राप्त हुनु भनेको विविध उपायहरू पनि हामीले अँगाल्न सक्छौँ, जसको प्रयोगको निमित्त हामीले विविध रूपमा प्रणिधानका कुराहरूलाई पनि बोध गर्न सक्छौँ। यही कारणले ज्ञान सागर हामीमा प्राप्त हुने गर्दछ। अर्थात् यो 10औं वज्रधातु मण्डलको ज्ञानगाथामा वज्रधातु मण्डलको जुन 4थो अध्याय छ, यो 4थो अध्यायको 10औं पंक्तिमा रहेको भनेको यो भनेको ज्ञान पारमिता, प्रणिधि पारमिता, बल पारमिता, उपाय पारमिता, प्रज्ञा पारमिता अनि वीर्य पारमिता र ध्यान पारमिताका कुराहरू हुन्। ध्यान पारमितादेखि अझ भन्ने हो भने यो वीर्य पारमितादेखि ज्ञान पारमितासम्मका कुराहरूको अभ्यास गर्ने, अभ्यास गराउने र अभ्यस्त भएर चित्तोत्पत्ति गर्दै अगाडि बढ्ने ज्ञान, यो वज्रधातु मण्डल ज्ञानगाथा चतुर्दशको 10औं पंक्तिले हामीलाई ज्ञान दिने गर्दछ। यसले ज्ञान दिने भनेको विशाल अर्थात् दृढ निश्चित अनन्त यात्राको निमित्त हामीलाई ध्यान गर्ने मनोबल सृजना गराउँछ। यो
ध्यान गर्ने मनोबल सृजना मात्र होइन, यसले एउटा के पनि दिन्छ भन्दाखेरि समाधिष्ट भएर त्यो ध्यानमा विलीन भएर अग्रसर हुने एउटा चित्त पनि हामीलाई प्रदान गर्दछ। अर्थात् स्थिर चित्त, नभड्किने चित्त, यताउता नडुल्ने चित्त हामीमा पैदा हुन्छ। यसरी हामीले कुनै पनि आफूले गर्न लागेको काममा एकचित्तताका साथ अगाडि बढ्न सक्यो भने त्यसले हामीलाई हामीले गर्न खोजेका कामहरू सिद्ध गर्नको निमित्त प्रज्ञा ज्ञानबाट हामी सम्पन्न हुने गर्दछौँ। जुन प्रज्ञा ज्ञानबाट सम्पन्न भइसकेपछि त्यो प्रज्ञा ज्ञानलाई अनि फेरि पुनर्प्रयोग गरेर अरूको हित र उद्धारमा अगाडि बढ्ने हामीमा एउटा महत्त्वपूर्ण बल पैदा हुन्छ। यसरी प्राप्त हुने अरूको हित र उद्धारमा लाग्ने बल प्राप्त भएकोलाई पनि अब कसरी, कसको लागि, कहिले हामीले त्यो उपायबाट अरूलाई प्रयोग गरेर अरूलाई फाइदा पुर्याउने, अरूको सेवा गर्ने भन्ने हामीलाई विविध माध्यमहरू पनि जानकारी हुने गर्दछ। यसरी जब विविध माध्यमहरूको जानकारी हुन्छ र त्यो विविध माध्यम, विविध उपायहरूलाई विविध प्रविधिमा प्रयोग गरेर अगाडि बढ्नको निमित्त हामी प्रणिधान हुने गर्दछौँ। अर्थात् हामीले दृढ सङ्कल्पित भएर अगाडि बढ्ने गर्दछौँ। यसरी दृढ सङ्कल्पित भएर अगाडि बढ्दाखेरि हामीले गर्न खोजेका कुराहरू, हामीले प्राप्त गरेका ज्ञान, प्रज्ञा ज्ञानले हामीलाई महत्त्वपूर्ण रूपमा सफलताको मार्गमा अग्रसर गराउँदछ। हो आदरणीय कल्याण मित्रहरू, तसर्थ यो महाध्यान समाधिष्टो अर्थात् हामीले आफ्नो चित्त, मनलाई एकदम एकत्रित गरेर कुशल कर्मको निमित्त हामी आफ्नो सोचाइलाई प्रयोग गर्दाखेरि जुन सोचाइको कारणले हामीले गर्ने चिन्तन मननले हाम्रो ज्ञानलाई अन्ततगत सफलताको मार्गमा पुर्याउँदछ। यो सफलताको मार्गमा पुर्याउनु भनेको नै हामीमा बोधी चित्त उत्पत्ति गरेर त्यो बोधी चित्तले ज्ञानोत्पत्तिबाट अरूलाई हामीले मद्दत गर्न सक्नु हो। तसर्थ यही ज्ञानले अरूलाई मद्दत गर्ने भनेको हाम्रो मनको ज्ञान, प्रज्ञा ज्ञान हो। प्रत्यक्ष रूपमा आफूले अनुभव गरिसकेपछि त्यो अनुभवबाट भएको फाइदा अरूलाई दिँदाखेरि अरूलाई पनि त्यसले महत्त्वपूर्ण रूपमा सफलीभूत प्राप्तमा लैजान्छ। यो विद्या भन्ने कुरा यस्तो हो कि पढेर सुनेको, गुरुले पढाएको हामीले अनुभव प्राप्त नगरिकन हामीले पढाउन थाल्यो भने, हामीले ज्ञान अरूलाई दिन थाल्यो भने त्यो ठिक वा बेठिक हामीलाई थाहा हुँदैन। अनि के हुन्छ त भन्दाखेरि सुगारताई हुन्छ। जस्तो सुगारताई भनेको गोपी कृष्णको हो भनेर भनेपछि सुगाले पनि गोपी कृष्णको हो भन्छ, तर त्यो सुगालाई त्यसको अर्थ थाहा छैन। हो आदरणीय कल्याण मित्रहरू, जब हामीले प्राप्त गरेको ज्ञानलाई बुद्धिमा परिणत गरेर त्यसलाई आफूले प्रयोग गरिसकेपछि मात्रै ठिक बेठिक छुट्याएर अरूलाई दिने गर्यो भने त्यसले प्रत्यक्ष अनुभवको ज्ञान दिन्छ। यही नै प्रज्ञा ज्ञान हो। यो प्रज्ञा ज्ञान सबैभन्दा महत्त्वपूर्ण
हुने गर्दछ, जसबाट हामीले प्रज्ञोपाय अर्थात् शून्यताको ज्ञानसम्म पुर्याउन, अरूको उत्तरोत्तर प्रगतिको निमित्त हामी लागि पर्न दृढ सङ्कल्पित भएर विभिन्न उपायहरू हामीले सोच्दै अगाडि बढ्न सक्छौँ। यो उपायहरू सोच्दै अगाडि बढ्ने क्रममा हामीले गरेका जुन चाहिँ सहयोगहरू त्यो फलित फाप हुने गर्दछ अरूको निमित्त। जस्तो कि हिजो अस्तिको कार्यक्रममा मैले के उदाहरण दिएको थिएँ भने कोरोना भाइरसको कारणले निषेधाज्ञा र लकडाउन हुँदाखेरि दैनिक कमाएर खानेहरूको निमित्त कमाई गर्ने वातावरण नभएपछि सामाजिक अभियन्ताहरूले बिहान बेलुका खाना बाँड्न थाले। त्यो खाना बाँडेको खाना धेरै ठाउँमा फोहोरमा फालिराखेको पाए। यो भनेको प्रज्ञा ज्ञान त्यहाँ पुगेन, गर्नुपर्छ भनेर भन्यो गर्यो, तर ती खाने अर्थात् दैनिक रूपमा कमाउनेहरूले कस्तो खाना खान मन पराउँछ, यिनीहरूलाई त्यस्तो खाना दिन सकिन्छ कि सकिँदैन, हामीले दिएका खानाहरू उनीहरूले खान्छ कि खाँदैन भनेर यो सोच्न नसकेको कारणले त्यसरी बाँडिएका खानाहरू फोहोरमा फालिएको अवस्था पाए। यो भनेको प्रज्ञा ज्ञानको कमी हो। र त्यही खाना हामीले दिएको खाना फोहोरमा नफालुन् भनेर हामीले बुद्धिलाई प्रयोग गर्न सकेको भए, विवेकशील हुन सकेको भए, विविध उपाय लगाएर हामीले त्यो खाना बाँडेको भए खाना कुनै पनि खेर जाने थिएन, त्यसरी फोहोरमा फालिने थिएन। यो भनेको उपाय पारमिता र प्रणिधि पारमितामा आधारित हुनुपर्थ्यो, जसको कारणले हामीले ज्ञान पारमितासम्म पुग्नको निमित्त महत्त्वपूर्ण र हामीले बाँडेका खानाहरू सही सदुपयोग अत्यावश्यकलाई मात्रै हामीले दिन सकिन्थ्यो। अर्थात् त्यही खाना प्याकेटको रूपमा दिनुको सट्टामा त्यही प्याकेटमा हामीले उहाँहरूको इच्छा अनुसार राखिदिएको भए सायद त्यति धेरै खानाहरू फालिने थिएन। हो आदरणीय दर्शकवृन्द, तसर्थ त्यो ज्ञानको निमित्त बुद्धि र यो चाहिँ हामीले शिक्षा प्राप्त गरेर मात्रै प्राप्त हुँदैन। ज्ञान भन्ने कुरा, प्रज्ञा ज्ञान भन्ने कुरा स्वयंले अनुभव गरेपछि मात्रै हामीले प्राप्त गर्न सक्छौँ। यही नै कुरा वज्रधातु मण्डल ज्ञानगाथा चतुर्दशको 10औं पङ्क्तिमा उल्लेख गरेको हामीले पाउँछौँ। र 11औं पङ्क्तिमा के उल्लेख गरेको छ भन्दाखेरि महामैत्री मयो मेय महाकारुणिको ती महाप्रज्ञा महो श्रीमान महो पाए महाकृति। महामैत्रीको स्वभावले हामीले आलम्बन गरेर अर्थात् करुणा दृष्टिले अरूलाई हामीले कल्याण गर्न सक्छौँ। यो करुणा दृष्टिले अरूलाई जब हामीले कल्याण गर्छौँ, हित र उद्धार गर्छौँ, यो बेलामा प्रज्ञा ज्ञान महाप्रज्ञा ज्ञानको रूपमा परिणत हुन्छ। यो भनेको विवेकशीलको रूपमा परिणत हुन्छ, जहाँ विविध उपायहरू त्यहाँ चाहिँ अवलम्बन गरेका हुन्छौँ। यही उपायहरू अवलम्बन गर्ने क्रममा अघि मात्रै मैले भने प्याकेटको रूपमा खाना दिनुको सट्टामा खाली बत्तामा उनीहरूलाई लाइनमा राखेर कति राख्ने भनेर राखिदिएको भए बढी खानेले बढी लिन्थ्यो होला, कम खानेले कम लिन्थ्यो,
त्यो खाना नरुचाउनेले अलिकति मात्र लिन्थ्यो होला। यो भनेको एउटा विविध उपायभित्र पर्ने र प्रणिधिको निमित्त हामीले अगाडि बढ्ने कुराहरू हो। अर्थात् हामीले दृढ सङ्कल्पित भएर वास्तविक रूपमै अरूलाई खुवाउने, अरूलाई फाइदा पुर्याउने हामीले मनसायले गरेको हो र हुने पनि गर्दछ। र यसलाई जुन चाहिँ पत्तारका मञ्जु घोषले सम्पूर्ण प्राणीहरूको हित र उद्धारको निमित्त सम्पूर्ण प्राणी जीव जन्तु जो ज्यान भएकाहरू हुन् सम्पूर्णलाई नै मैत्री भाव, मैत्री स्वभावमा आफ्नो मित्र सरह व्यवहार गरे। यही मित्र स्वभाव स्वरूप व्यवहार गरेकोले करुणा दृष्टिले हेर्न सक्यो र करुणा दृष्टिले हेर्न सकेकै कारणले समता अर्थात् समानको रूपमा लिन सक्यो र यही समानताको रूपमा लिएकै कारणले आफूलाई उपेक्षित गरेर अरूलाई फाइदा पुर्याउने अपेक्षामा परिणत हुन सक्यो। अर्थात् यो महामैत्री मयोमेयो महाकारुणिकोदि महाप्रज्ञा महो श्रीमान मोहपाए महाकृति भनेको के त भन्दाखेरि हामी 10 पारमिताबाट पारङ्गत भएर जब हामी अग्रसर हुने गर्छौँ, त्योभन्दा माथि पुग्ने गर्दछौँ, त्यो अवस्थामा हामी चतुर ब्रह्म विहारमा स्वतः पर्न जान्छ। यो चतुर ब्रह्म विहारमा स्वतः पर्ने भनेको मैत्री, करुणा, मुदिता र अपेक्षित उपेक्षात्मकको अभ्यासमा हामी महत्त्वपूर्ण रूपमा सफल हुने गर्दछ। यही चतुर ब्रह्म विहारबाट अग्रसर भएपछि नै हामीले के गरेका कार्यहरू सबै शीलमा पर्ने गर्दछन्। हामीले गर्नेका कार्यहरू सबै अष्टाङ्गिक मार्गभित्र पर्ने गर्दछन्। हामीले गरेका कार्यहरू पारमिताबाट पारङ्गत हुने गर्दछ। तसर्थ यसरी सम्पूर्ण ज्ञानले पारङ्गत भएर विवेकशील भएर जब हामी प्रणिधि पारमिताबाट अग्रसर हुँदै हामी मनोबल बढाउँदै अगाडि बढ्छौँ, यो बेलामा हामीले गरेका सम्पूर्ण कार्यहरू सफल हुने गर्दछ। यो सफल हुने भनेको त्यो बेलाको हाम्रो अवस्था कस्तो हुने गर्दछ त भन्दाखेरि रिद्धि सिद्धि बलले हामीमा सम्पन्नता प्राप्त भइसकेको हुन्छ। जो व्यक्तिमा रिद्धि सिद्धि बल प्राप्त भइसक्छ त्यो व्यक्ति कहिले पनि थाक्दैन, कहिले पनि यो चाहिँ अकुशलादि कर्ममा पर्दैन, कहिले पनि आर्य अष्टाङ्गिक मार्गका कुनै पनि मार्गमा ऊ चुक्दैन। त्यति मात्रै होइन, चतुर ब्रह्म विहार मैत्री, करुणा, मुदिता र अपेक्षित उपेक्षामा सधैँभरि नै अग्रसर हुने गर्दछ। यसैलाई वज्रधातु मण्डल ज्ञानगाथाको 12औं पंक्तिमा के भनेर उल्लेख गरेको छ भन्दाखेरि महारिद्धि बलोपेतो महावेगो महाजय महार्दिको महासाङ्ख्यो महाबल पराक्रम। अर्थात् यसरी अग्रसर भएर अगाडि जान सक्यो भने यसले एउटा महत्त्वपूर्ण सफलता प्राप्त हुने गर्दछ। जुन सफलता भनेको जादुले गरेको सफलता जस्तै प्राप्त हुने गर्दछ। यो जादुले गरेको जस्तै सफलता प्राप्त हुनुको मुख्य कारण भनेको यो चाहिँ मन्त्र, तन्त्र, जन्त्र, यन्त्रको प्रयोग। यो भनेको मन्त्र भनेको एउटा सूत्रको रूपमा अरूलाई छिटो छरिटो बुझाउने प्रयासको ज्ञान। तन्त्र भनेको
महत्त्वपूर्ण रूपमा त्यो ज्ञानलाई कसरी प्रयोग गरेर अरूलाई दिन सकिन्छ भनेर सोच्ने प्रविधि जन्त्र भनेको त्यो प्रविधिलाई हामीले प्रयोग गर्न सजिलो तरिकाले प्रयोग गर्ने, सजिलो तरिकाले प्रयोग गरेको प्रविधि भनेको उपाय हो। त्यो उपायको कारणले अनि ठुल्ठुला योजनाहरू धेरैभन्दा धेरैलाई हामीले सहयोग गर्न सक्छौँ। तसर्थ जस्तो कि म यहाँ एउटा मेरो आफ्नै उदाहरण यहाँहरूलाई दिन चाहन्छु। गत 1.5 वर्ष जति अगाडि अर्थात् 2076 साल चैत्रको 12 गते 10 गतेबाट कोभिड-19 कोरोना भाइरस बिगबिगी भएपछि लकडाउन गरियो। वज्रयान थेरापीले उपचार गरिरहेका बिरामीहरूले फोन गर्न थाले, गुरुजू अब हामी तपाईँ कहाँ आउन मिलेन, कसरी हाम्रो रोग निको पार्ने भनेर। त्यो बेलामा मैले साधारण तरिकाले नै उहाँहरूलाई जानकारी गराएँ। अब त झन् सजिलो भयो, तपाईँहरू मेरो घरसम्म पनि आउनु परेन, म नै तपाईँहरूको घर घरमा उपचारको निमित्त पुग्नेछु। यसो भन्दाखेरि ती बिरामीहरू एकातिर हर्षोल्लासमा आफ्नो रोग निको हुने भयो भनेर खुसी व्यक्त गरे भने अर्को ती बिरामीहरूले के भन्न थाले भन्दाखेरि कसरी गुरुजू भनेर भन्न थाले। अनि मैले भने जसरी अहिले तपाईँले फोन गरिराख्नु भएको छ, अब फोनबाटै उपचार गर्ने, मोबाइल एप्समा भएको मेसेन्जरबाट तपाईँहरूको उपचार गर्ने। म आफ्नै घरमा हुन्छु, तर तपाईँको घर पुगेर तपाईँलाई भिडियो कल मार्फत तपाईँको उपचारमा म संलग्न हुनेछु भनेपछि ती बिरामीहरू धेरै नै खुसी भए। यही हो हामीले समय सापेक्ष बुझ्नुपर्ने, गर्नुपर्ने, अपनाउनु पर्ने प्रविधि भनेको यही हो। प्रविधि उपाय भयो, प्रनिधि भनेको डेडिकेसन अर्थात् हामीले गर्छु भनेर आफूले चित्तोत्पत्ति गर्नु पर्यो। अनि उपायमा यो मोबाइल एप्समा रहेको मेसेन्जरबाट गरियो। अब यसले के भयो त भन्दाखेरि पहिला उपचार गर्दाखेरि म कहाँ आउने बिरामीको मात्रै उपचार गर्न सकिन्थ्यो, ल्याउन नसकिने बिरामीको उपचार गर्न कि म जानु पर्थ्यो कि उपचारै हुँदैन थियो। अब त के भयो भन्दाखेरि मोबाइल एप्समा मेसेन्जर भिडियो कलले संसारभरका व्यक्तिहरूलाई उपचार गर्न सफलता प्राप्त भएको छ। यो सफलता संसारभरका भनेको जसले सम्पर्क गर्नुभयो उहाँहरूको उपचारमा सफलता प्राप्त भएको छ। यो एक हप्ताभित्रै पनि अमेरिकाको क्यालिफोर्नियामा बस्नुहुने एकजना मित्रको उठ्न बस्न र पल्टिन गाह्रो हुने समस्या केही समय अगाडिदेखि थियो। उहाँको त्यो उठ्न बस्न र पल्टिन गाह्रो हुने समस्या 4 दिनमा नै करिब करिब पूर्ण निको भयो। त्यसै गरेर कोरियामा बस्नुहुने एकजना कल्याण मित्रको गत वर्ष नै उहाँ आत्तिनु भएको थियो। रुगा खोकी ज्वरो आएपछि मलाई कोरोना भयो कि भनेर, जे भए तापनि रोग निको हुन्छ, ल यस्तो गर भनेर भने 3 दिनमै उहाँको रोग निको भयो। अहिले त उहाँ नेपालमै हुनुहुन्छ। त्यसै गरेर एकजना व्यक्ति अझ चाहिँ यो क्रिटिकल कन्डिसनमा थियो। उहाँको परिवारका केही सदस्यहरू नेपालमा थिए, उहाँका आमा भारतमा थिए र उहाँका अन्य परिवारहरू सबै दुबई र अमेरिकामा थिए।
आमा बिरामी भयो भनेर भारत पुग्नु भएको थियो र भारत पुगेको अवस्थामा उहाँको करिब करिब 9 वर्ष अगाडि गरेको एन्जियोप्लास्ट बल्झिएर हार्ट एट्याक हुने सम्भावना देखियो, छाती दुख्यो र पुरानै रोग बल्झिएको थाहा पाएपछि मेसेन्जर कलबाट अमेरिका, नेपाल र इन्डियामा कन्फरेन्स कलमा यो मेसेन्जरबाट उहाँलाई उपचारको डाइरेक्सन दिने काम भयो, जसको कारणले 24 घण्टाभित्र उहाँलाई सुरक्षित साथ फेरि एन्जियोप्लास्ट गर्ने अस्पतालसम्म नपुग्दासम्मको निमित्त सम्पूर्ण प्राथमिक उपचार मोबाइलबाटै भएर उहाँ स्वस्थ भएर नेपाल फर्किनुभयो र उहाँले जुन बेला मसँग प्रत्यक्ष भेट भयो त्यो बेलामा एकदमै कृतज्ञताका साथ उहाँले के भन्नुभयो भन्दाखेरि आज मैले तपाईलाई भेट्न पाएको भनेको नै तपाईले मलाई दिएको मृत्युको जीवन दान हो भनेर। यो भनेको एउटा महारिद्धि बलोपीठो महावेगो महाजव महार्दिको महासाख्यो महाबल पराक्रम म यही हो भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तसर्थ हामीमा एउटा चिन्तन मननको स्थिति हुनुपर्छ, हामीमा अधिष्ठानको महत्त्वपूर्ण प्रणिधान हुनुपर्छ, हामीमा मनोबल उच्च हुनुपर्छ, चित्तोत्पत्ति हुनुपर्छ। यो मनोबल चित्त उत्पत्ति भएपछि हामीमा अरूलाई उपचार गर्ने मात्र होइन, अरूलाई आवश्यक सम्पूर्ण कुराहरू प्रदान गर्न सक्ने क्षमतावान हुने गर्दछौँ। यही नै महारिद्धि हो भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ओ आदरणीय कल्याण मित्रहरू, यसरी हामीले यो अब के भयो त भन्दाखेरि एकातिर सन्तासको रूपमा कोरोना भाइरस फैलिएको छ, तर वज्रयान थेरापीको उपचारले मलेसिया, बेलायत, क्यानाडा, क्यालिफोर्निया अमेरिका, कोरिया, भारत सहित नेपालका विभिन्न स्थानहरूमा नेपालभरि नै रहेका बिरामीहरूको सेवा गर्न पाएको भनेको मेरो लागि सबैभन्दा उत्कृष्ट यो खुसियाली हो भन्ने म ठान्दछु। तसर्थ आदरणीय कल्याण मित्रहरू, अहिले पनि कोरोना भाइरसको जुन चाहिँ गत वैशाख 16 गतेबाट निषेधाज्ञा जारी भयो काठमाडौँ उपत्यकामा, अहिले पनि यो खुकुलो अवस्थामा निषेधाज्ञा जारी छ। अहिले कोरोना लागेकाहरू पहिलाभन्दा यसले ज्यानै लिने खतरा बढिराखेको छ। मृतकहरूको फोटो तपाईहरूले फेसबुक सञ्जालमा देखिराख्नु भएको छ। सरकारले पनि कोरोना लागेकोलाई पिसिआर टेस्ट नगरिकन एन्टिजेन टेस्ट गरेर कोरोना छैन भनेर लासहरू बाहिर दिने गरेको छ, जसको कारणले परिवारका थप सदस्यहरू संक्रमित भएर सिकिस्त भएका छन् र लास तह लगाउने व्यक्तिहरू पनि अहिले बिरामीको अवस्थामा छ। त्यसकारणले यदि तपाईहरूले कोही पनि कोरोना लागेका व्यक्तिहरू देख्नु भएको छ भने, चिन्नु भएको छ भने कृपया मेरो नाम र यो मेसेन्जरमा कल गर्नको निमित्त उहाँहरूलाई प्रोत्साहित गरिदिनुहोला, उत्साहित गरिदिनुहोला। म सक्छु नै भनेर भन्दिनँ, तर अहिलेसम्मको रेकर्ड अनुसार 1 हप्ताभित्र पिसिआर टेस्ट पोजिटिभ भएकाहरू नेगेटिभ भएका छन्। रुगाखोकी ज्वरो लागेकाहरू, निमोनिया भएकाहरूको निमोनिया ठिक भएका छन्। तसर्थ तपाईहरूको समीपमा तपाईहरूले चिन्जानका व्यक्तिहरू कोही छ भने
सम्पर्क गराइदिनु हुन विनम्र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यति नै भन्दै यो महाबलको कार्यमा तपाईहरुले पनि साथ र सहभागिता दिएर तपाईहरुले पनि रिद्धि बल प्राप्त गर्नुहोस्, सिद्धि बल प्राप्त गर्नुहोस् र यो प्रणिधानमा अग्रसर भएर तपाईहरु पनि बुद्धत्व प्राप्तिको निमित्त अग्रसर हुनुहोस् भन्दै आजको नेपाली भाषाको कार्यक्रमलाई यही अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्। My dear Dhamma friends and followers, now again I would like to welcome all of you in Vajrayana Buddhist Education 223 episode. In Nepali Bhasham, today I have elaborately described the 10th, 11th and 12th paragraphs of 4th chapter Vajradhatu Mandala. Till yesterday I have described you the 9th paragraphs, and till that 9th paragraph you have elaborately get knowledge about Vajradhatu Mandala, Jnana Gatha. What is Vajradhatu Mandala? How it could possible to applied in our one's life? It is possible because of we are giving you the teachings. It is continuation from the Sakyamuni Buddha. Nama Sangiti Jnana Gatha. Nama Sangiti is that force of recitation which provides you complete knowledge to apply in your life for go onward to the path of enlightenment. It is possible again because Vajrapani, the ghost, after he got the turning point to Vajrapani Bodhisattva, then after Vajravira Mahakala. Sakyamuni Buddha's teachings to change the life of Vajrapani ghost to the Vajrapani Lokeshwara and Vajravira Mahakala. Because of the knowledge given by Sakyamuni Buddha, with request of Vajrapani ghost, whatever knowledge given by Sakyamuni Buddha, all the teachings are of the Mahamanjusri Bodhisattva. Mahamanjusri Bodhisattva, Arya Mahamanjusri Nama Sangiti is the main terms and terminology of teachings. So, till yesterday, we have completed the 9th paragraph of Vajradhatu Mandala. In the 9th paragraph of Vajradhatu Mandala, it is said that Mahadana Pati Shrestha Mahasilo Tharograni Mahachanti Tharo Thiro Mahavirya Parakrama. By offering the right offerings, it makes your life in the good and positive thoughts, positive path. The 5 precepts and the 8 precepts you have followed. Having this
your experiment and application, you have got knowledge how to offer by sacrificing, by cutting off your needed goods and materials and your time and the money to save, to cure the life of others, sentient beings. Because of these practices, you yourself will get the very bright knowledge towards the completion to cure the life of other sentient beings. So, after you have donated, you have offered the offerings to others, because of their pleasant and happiness, you will also be pleasant and happy. And it is the symptom and symbol of your previous sacrifice for the cure and sure and help to the other sentient beings. So today, on the 10th chapter, 10th paragraph of 4th chapter of Nama Sangiti, that is Vajradhatu Mandala's 10th paragraph, describes that Mahadhyana, Mahadhisto, Mahapragya Sariratrika, Mahabalo, Mahapaye, Pranidhi Jnana Sagara. Maha, it is continuously come from this Vajradhatu Mandala's elaborately describing verses from first to continuously to the end of 14th. Maha means the big, the entire. Because of your Mahadhyana means your visualization of perfection in meditative concentration, it makes our powerful dedication towards to the help of other sentient beings, to preserve the nature and natural environment. Because of meditative concentration of our mind, it makes you the concrete dedication. It means the samadhi you have taken. You had committed that I will do help for the others. Whatever may I have to sacrifice, whatever may be painful to me, but I will do help to the others. It is the commitment you have done that is called the samadhisto. Because of Mahadhyana's samadhisto, the commitment with meditative concentration of mind, it will build up the insight knowledge in your mind and body. Because of build up insight knowledge, it is applied in yourself daily life, then you will find what you have to solve for the others. Because of application in your life, you feel directly, I have to do like this. Then only I could success to give support to the others. Direct knowledge you have gained. So to acquire the direct knowledge by application by yourself, it is called Mahapragya. The guided guidelines may not be success because you don't know. Either
it is working or neither it doesn't work. But when you practice yourself in applied in your life, because of application in your life, you understand like this you can achieve for the others' benefit. It means Mahapragya Sariratrika means when you apply in your life, in your one body, in your one family, then you will recognize, you understand it is fruitful for the life or it is not fruitful for the life. Whatever is applied and it is very much fruitful, best result comes out, you will offer to the others like that offerings, because you yourself have practice in your one body, your one family. So, my dear Dhamma friends and followers, because of like these practices, when you are offering to many more, you realize by sacrificing, by cut off little bit of mine needed goods and the money and the time, it helps lot of benefits to the others, which encourage your mind to regularly support more and more sentient beings, more and more practice to preserve the nature and natural environment. For this, you will choose the means and methods, by which means and methods, by how I could help, I can help to others. This is called the Maha Upaya. It is said Mahabalu Mahamohopaya. The increase, encouragement you utilize in different means and methods to help others. At this time of helping period, you have decided, committed decision, committed commitment, I will do this much help to the others and never back to support others. It is called the Pranidhi Jnana. Committed commitments, knowledge you have applied. When you applied the committed commitment knowledge for the benefit of others, it is just like the ocean. It is in very entire places you can help because of means and methods. So, these two chapters, two lines of 10th paragraph of Vajradhatu Mandala, Mahadhyana Samadhisto Mahapragya Saridrika Mahabalu Mahopaye Pranidhi Jnana Sagara. Because of Pranidhi Jnana Sagara, you can embrace compassion to all the sentient beings. So, the 10th paragraph of Vajradhatu Mandala is the practice of from Dhyana Paramita, Pragya Paramita, Bala Paramita, Upaya Paramita, Pranidhi Paramita and Jnana Paramita. So, after completion of Dasa Paramita in 10th
paragraph of Vajradhatu Mandala, then you will enter to the next phenomena. Next phenomena means next stage of knowledge, next level you will acquire. That is called the Chatu Brahma Vihara. Chatu Brahma Vihara means Maitri, to make the friendship, which you already have listened in this Vajrayana Buddhist education. With soft voice, with interest to help others, and seeing, looking, all the sentence beings are my Kalyana Mitra, my Dhamma Metta friends. Because of your compassionate eyes, you can feel in your memory, in your mind, all are my friends. So it is the synonymous, the another phase of compassion too. The second stage of Chatu Brahma Vihara, that is called Karuna. Karuna means compassion. Whenever you treat all the sentence being as your friend, then if they are in problem, if they are suffering from whatever may be the problems, then immediately, because they are your friend, so you ran to compassionate them, to take their problems by giving the solution, by offering whatever they need. So, because of compassion, then again you feel all the sentence beings are, there is no higher level and the lower level. There is no rich and there is poor. All are in the same level. If not, I must boost up them, I must take them to the same level. For that, you will cut off your needs and you will donate whatever, whenever they need, to bring them in the equal. It is called the mudita, a third stage of Chatu Brahma Vihara. And the fourth one, the apechit upecha. Apechit upecha means by expecting to bring them in the equal level, you will distribute your sacrifices, goods, materials and time to them with equality. To whom how much they need, you will provide. So in this way, Maha Maitri, Maha Moyo Myayo, Maha Karunita Kronadi, Maha Pragyo, Maha Ti Sriman, Moho Paye, Maha Kriti. It makes you the incredible achievements, which makes you the remarkable assistant you made. That remarkable assistant, that remarks will be in mind of other sentence beings. When they see you in the anywhere, they will say, oh, that person is very good person, just like he is a God. He do help, he offer to the other beings whom they are in suffering. So it is called the Mahakriti. In this way, the 12th paragraph, because of this, your recognition in the society, whatever you donate, whatever you offer, whatever you made help to the others, it will be miraculously they
accepted and they follow you, your guidance. That is called the Mahariddhi. You are just like the great scholar. Whatever you do, there will be miraculously changed your life because of your past activities, because of your continuous help for the sentient beings. It makes you very big achievement, never forgettable achievements to you. That is why in the 12th paragraph it is said that Mahariddhi Maha Balupyeto Mahavyagi Mahajaba Mahardiko Mahesakyo Mahabala Parakrama. So when I am describing this 10th, 11th and 12th paragraph of Vajradhatu Mandala, the 4th chapter of Namasangiti, I understand, I memorize, I visualize. Just 14, 15 months ago, when coronavirus is spread in Nepal as well, Nepal government make lockdown. At that time, the patients whom are taking the cure for their diseases from me with Vajrayana therapy, they are in very sad, and they telephone me, they call me that, Guruji, now we are very sad because we could not meet you, we can't come to your house. What will be our life in this pandemic lockdown position? Then I easily answered to them whom had called me that now it's very easy. You are very lucky because till this date you had to come to my place for your treatment. But now I will come to your place, your house. In your house you can get your treatment. They are in very puzzled. And they said that how? They are in very surprise as well. Then I say, as you call me in telephone calls, just you make the telephone calls not in the telephone but in the messenger. That is not chargeable as well. That is free when you have the internet. So from your house, if you call me in messenger video call, I will instantly in your house, I will make the treatment for you. They are very happy. They are pleasant. Oh, Guruji, we are very lucky, they said. And in this pandemic period, from last year 2076 Chaitra, the solar month to till this date, today is the Bhadra of 78. It means 5 months and 13 months, near about 18 months, 1.5 year period. It is possible to make treatment all over the world. During the period, whom had contacted me in messenger, I have treated, I have cured their diseases. During the period, I have cured the diseases not only in Nepal, not only in Asia, but in the other region of the world as well. That is Nepal, Korea, Malaysia, United Kingdom, UK,
Canada, US, California, Atlanta, India. It's very easy to me because of the means and method provided by the Facebook, the video call and messenger call. So, during the period of this 6-month period, the certain actions and activities are restricted by the government by regulating the law of Nishedhagya. I've cured not less than 90 COVID patients. The COVID patients whom are suffering very critical condition as well, they cured their health within 7 days, 1 week period. And one person at California who had got from very long period, he could not sleep. If he sleep, he could not sit. If he seated, he could not stand up. He feels very much pain in the back pain and the pain in thighs. But it is possible because of the means and method from the messenger video call. Within 4 days, that painful problem from very long periods cured within 4 days. It is called the Mahariddhi Balopita Mahavegi Mahabala Mahajaba Mahardiko Mahesankyo Mahagala Mahabala Parakrama. So, my dear Dhamma friends and followers, if you have cited anybody have problem about the COVID-19 problem and any other diseases which is instantly, but not instantly if that should be operated. Besides that, you can contact me in messenger call for your and your families whom are suffering and your friends and the relatives in your surroundings. Please make contact to me for curing and cure the health of their diseases. So, you will also get the merits when they cure their health, when they are free from their sufferings and painful life. Thank you very much. Definitely you have shared this program and definitely you will thinking in your mind that I must give contact address of this Vajrayana practices, Vajrayana Buddhist teaching and me to your friends and the relatives and the surrounding peoples of you whom you know very better. Thank you very much. Have a good night and sound sleep tonight also. Definitely we'll meet tomorrow as well in Vajrayana Buddhist education. Tomorrow's episode will be 224 episode. Thank you very much. Bhavatu Sarvamangala.